उहिले उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चक्लेट बाँडिन्थ्यो, नागरिकता चक्लेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भाषण त्यति बेलाको हो जति बेला उनी प्रधानमन्त्रीको कुर्सीमा थिएनन्, अनि यो भाषण त्यति बेलाको हो जति बेला उनी र राजेन्द्र महतो तथा महन्त ठाकुरहरू बीचको सम्बन्ध राम्रो थिएन। यो भाषण त्यति बेलाको हो जति बेला उनी राष्ट्रवादीदेखि नै दौडमा थिए। के बोल्दा जनताले राष्ट्रवादी देख्छन् र के भन्दा जनताले राष्ट्रवादी ठान्छन्, त्यही अनुसार बोल्नु र वाहवाही बटुल्नु उनको मात्र होइन नेपालका धेरै नेताहरूको प्रवृत्ति नै हो। एमाले यो संविधान संशोधन प्रस्ताव कुनै हालतमा पास हुन दिँदैन। संविधान संशोधनको यो प्रस्ताव पहाड र तराईका बीचमा द्वन्द लगाउने प्रस्ताव हो। पहाड र तराईलाई छुट्याउने, यहाँबाट सुरु गर्ने हो छुट्याउने, त्यो फैलाउँदै लाने प्रयास हो। यसले भोलि गएर नेपालको भौगोलिक अखण्डतालाई कमजोर पार्ने षड्यन्त्रको यो पहिलो कदम हो, त्यसकारण यसलाई सफल हुन दिँदैन। नागरिकताको सवाल, नागरिकता नेपालीले पाउनुपर्छ। उहिले उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चक्लेट बाँडिन्थ्यो, नागरिकता चक्लेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ, सरकारले दिन्छ र दिनेछ, नागरिकता कुनै समस्या छैन। वैवाहिक अङ्गीकृतलाई भारतमा सात वर्ष यता नागरिकता मिल्दैन, हामी आउने बित्तिकै उसै बेला नागरिकता दिन्छौँ। तर मन्त्री हुन 5 वर्ष पर्खिनुपर्छ। मधेसी मोर्चाको यत्रो लडाको केमा छ भने, हामीले उताबाट ल्याएका बुहारीहरूले 5 वर्ष किन पर्खिने, बिहे गरेका भोलिपल्ट मन्त्री बनाउन पाउनुपर्छ भन्ने। अहिले पनि 12-13 जना बुहारीहरू सांसद हुनुहुन्छ, एउटी बुहारी मन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतै हुनुहुन्छ। ज्वाइँहरूको त कुरै नगरौँ, भरमारै छ। अब यति त भयो, तर नेपालीले हुनै नपाउने उठेबाट ल्याउनु पर्ने माग यस्तो के हो यो? त्यस कारण यो पनि ठिक छैन, यो स्वीकार्न सकिँदैन। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने, कोही हुँदैन संसारमा। तर नेपालमा चाहिँ आइपुग्ने बित्तिकै हामीले दिने त गरि नै सकेका छौँ, त्यो गरिसकेको मात्रै होइन, अब आइपुग्ने बित्तिकै सांसद मन्त्री पनि बनाउनु पर्ने। अब यो सिद्धार्थनगर नगरपालिकामा सांसद को बनाउनु पर्ने, उतैबाट तोकिन्छ, एउटा केटासम्म बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेद्वार बनाइन्छ। यस तरिकाले चल्ने हो? यहाँ छैनन् नेपाली, छैनन् नेपालीले गर्न सक्दैनन्, यहाँका समुदाय छैनन्। त्यसकारण हामी कुनै पनि कुरामा भ्रममा पर्नु हुँदैन। नागरिकताका सवालमा कुनै बेला कट्टर देखिएका ओली अहिले नरम मात्रै होइन यु टर्न नै भएका छन्। उति बेला त्यति चर्को भाषण गर्ने ओलीकै सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी छन्, जुन अध्यादेश यति बेला निकै विवादित बनेको छ। गैर नेपालीले नागरिकता पाउने डरलाग्दो सम्भावना रहेको भन्दै अध्यादेशलाई केहीले राष्ट्रघाती समेत भनेका छन्। ओली सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको अध्यादेश फिर्ताको माग भएको छ, तर यो अध्यादेशको बचाउका लागि सरकारले सकेको प्रयास गरेको छ। अध्यादेश जारी गरेकै भोलिपल्ट महान्यायाधिवक्ताको कार्यालयले पत्रकार सम्मेलन गर्यो र सोध्यो यो अध्यादेशमा कहाँ राष्ट्रघात भएको छ। यसले चाहिँ राष्ट्रघात गर्यो भनेर केही माननीय भूतपूर्व माननीयहरूले भन्नुभयो, केही भूतपूर्व माननीयहरूले फिजीकरण भन्नुभयो। मेरो प्रश्न छ, उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो? कुन संविधान अन्तर्गत उहाँहरूले नेपालको नागरिकता प्राप्त गर्नुभएको हो? र आज कुन संविधान अन्तर्गत उहाँ शासित हुनुहुन्छ? यदि नेपालको संविधान अन्तर्गत उहाँहरू शासित हुनुहुन्छ, नेपालको संविधानलाई मान्ने शपथ ग्रहण खानुभएको छ भने संविधानमा भएको व्यवस्था जस्ताको तस्तै सङ्घीय ऐनमा ल्याउँदा कसरी राष्ट्रघात भयो? यो हाम्रो पनि प्रश्न छ। जसले यो भनिराख्नु भएको छ उहाँहरूलाई प्रश्न छ, संविधानको धारा 11 मा लेखिएको कुरो
अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात हुन्छ कसरी? महान्यायाधिवक्ताले कहाँ राष्ट्रघात भयो भनेर सोधेको प्रश्नको उत्तर केही राजनैतिक दलका नेताहरूले विभिन्न माध्यमबाट दिन थालेका छन्। सम्भवतः यति बेला ओली सरकारमा थिएनन् भने राष्ट्रघाती यसरी यसरी भएको छ भनेर ओलीले नै प्रश्न पार्थे र भन्थे नागरिकता केटाकेटीलाई चकलेट बाँडे जस्तो बाँड्ने विषय होइन। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ, सरकारले दिन्छ र दिनेछ नागरिकता, कुनै समस्या छैन। वैवाहिक अङ्गीकृतलाई भारतमा सात वर्ष यता नागरिकता मिल्दैन, हामी आउने बित्तिकै उसै बेला नागरिकता दिन्छौँ। तर मन्त्री हुन 5 वर्ष पर्खिनुपर्छ। मधेसी मोर्चाको यत्रो लडाको केमा छ भने हामीले उताबाट ल्याएका बुहारीहरूले 5 वर्ष किन पर्खिने, बिहे गरेका भोलिपल्ट मन्त्री बनाउन पाउनुपर्छ भन्ने। अहिले पनि 12-13 जना बुहारीहरू सांसद हुनुहुन्छ, एउटी बुहारी मन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेतै हुनुहुन्छ। ज्वाइँहरूको त कुरै नगरौँ, भरमारै छ। अब यति त भयो तर नेपालीले हुनै नपाउने उठेबाट ल्याउनु पर्ने माग यस्तो के हो यो? त्यस कारण यो पनि ठिक छैन, यो स्वीकार्न सकिँदैन। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने, कोही हुँदैन संसारमा। तर नेपालमा चाहिँ आइपुग्ने बित्तिकै हामीले दिने त गरि नै सकेका छौँ। त्यो गरिसकेको मात्रै होइन, अब आइपुग्ने बित्तिकै सांसद मन्त्री पनि बनाउनु पर्ने। अब यो सिद्धार्थनगर नगरपालिकामा सांसद को बनाउनु पर्ने उतैबाट तोकिन्छ। एउटा केटासँग बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेद्वार बनाइन्छ। यस तरिकाले चल्ने हो? यहाँ छैनन् नेपाली, छैनन् नेपालीले गर्न सक्दैनन्, यहाँका समुदाय छैनन्। त्यसकारण हामी कुनै पनि कुरामा भ्रममा पर्नु हुँदैन। नागरिकताका सवालमा कुनै बेला कट्टर देखिएका ओली अहिले नरम मात्रै होइन युटर्न नै भएका छन्। उति बेला त्यति चर्को भाषण गर्ने ओलीकै सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी छन्, जुन अध्यादेश यति बेला निकै विवादित बनेको छ। गैर नेपालीले नागरिकता पाउने डरलाग्दो सम्भावना रहेको भन्दै अध्यादेशलाई केहीले राष्ट्रघाती समेत भनेका छन्। ओली सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको अध्यादेश फिर्ताको माग भएको छ, तर यो अध्यादेशको बचाउका लागि सरकारले सकेको प्रयास गरेको छ। अध्यादेश जारी गरेकै भोलिपल्ट महान्यायाधिवक्ताको कार्यालयले पत्रकार सम्मेलन गर्यो र सोध्यो यो अध्यादेशमा कहाँ राष्ट्रघात भएको छ।